BBC नेपाली सेवाको साँझ पखबाट शरद केसीको नमस्कार। आज कार्यक्रममा माओवादी केन्द्रको महाधिवेशनमा प्रचण्डको दस्तावेजमाथिको समूहगत छलफलको निचोड प्रस्तुत गर्ने क्रम जारी। खुलस्त रूपमा जे सुझावहरू आए नेतृत्वको अस्पष्टताका कुराहरू चाहिँ अलिक क्लियर गर्नुपर्यो भन्ने आयो। कतिपय नेतृत्वले पेश गरेको हुँदा फरक ढङ्गले पनि आयो नि त। महाधिवेशनमा प्रचण्डले माओवादीबाट विभाजित भएकाहरूलाई एकीकृत गर्ने योजना सुनाइरहँदा प्रचण्डका एक पूर्व सहकर्मी सीपी गजुरेल भन्छन्, माओवाद छोडेर विलय भन्नुभएको थियो। अहिले मैले यसो हेरेँ डकुमेन्टमा, अहिले माओवाद फेरि राख्नु भएको छ। उहाँले माओवादलाई कस्तो ठान्नु भएको छ भने खल्तीमा राखेको पासपोर्ट भन्दा पनि बनाइदिनु भएको छ। देखाइदिनु पर्ने देखाइदिने, नभए भित्र हाल्ने। साप्ताहिक नेपाल सन्दर्भमा उनीसँग कुराकानी। रोग प्रतिरोधात्मक क्षमता कम भएकाहरूलाई कोभिड खोपको अतिरिक्त मात्रा दिने सरकारको घोषणा र भारतमा कोभिडका थप 2 थरी नयाँ खोपलाई अनुमति। तर सबभन्दा पहिले आजका प्रमुख विश्व समाचार। सञ्जय ढकालबाट समाचार सुन्नुहोस्। हङकङमा हाल सञ्चालनमा रहेको प्रजातन्त्र समर्थित अन्तिम प्रकाशन संस्थाले आफ्ना सबै कार्य अन्त्य गर्ने र सबै कर्मचारी हटाउने घोषणा गरेको छ। उसको कार्यालयमा प्रहरी घुसेर 7 जनालाई पक्राउ गरेपछि उक्त घोषणा गरिएको छ। अनलाइन मिडिया संस्था स्ट्यान्ड न्युजको कार्यालयमा खानतलासी गर्न 200 भन्दा धेरै राष्ट्रिय सुरक्षा अधिकारीहरू परिचालित गरिएका थिए। ड्यानी भिन्सेन्ट भन्छन्, उक्त प्रकाशन बन्द गरिएको खबर सामाजिक सञ्जालबाट आएको थियो। समाचार कक्षमा घण्टौं खानतलासी पश्चात प्रहरीले दर्जनौं बाकस सम्पादकीय सामग्रीहरू जफत गरेका छन्। संवाददाता ड्यानी भिन्सेन्टको भनाई। बेजिङले चिनिया भूभागमा लागू गराएको राष्ट्रिय सुरक्षा कानून अन्तर्गत अधिकारीहरूले स्ट्यान्ड न्युज विरुद्ध कारबाही गरेको बताएका छन्। यसले सञ्चार माध्यमको स्वतन्त्रता अनि व्यक्तिको अधिकार हनन नहुने हङकङ प्रहरीले बताएको छ। यो वर्ष यसअघि एप्पल डेली पनि अधिकारीहरूको निशानामा परेको थियो। भारतको राजधानी दिल्लीमा महामारीको त्रासमा अधिकारीहरूले सार्वजनिक यातायातलाई आधा क्षमतामा मात्र सञ्चालन गर्न अनुमति दिएपछि बस स्टप तथा मेट्रो स्टेसन बाहिर हजारौं मानिसहरूको लामो लाइन लागेको छ। कुनै कुनै ठाउँमा लाइन 2 किलोमिटरसम्म लामो थियो। ओमिक्रोन भेरिएन्टको कोरोना भाइरस संक्रमण बढेपछि दिल्ली सरकारले मंगलबार त्यहाँ येल्लो अलर्ट भनेर सावधानीको स्तर जारी गरेको थियो। व्यायामशाला, स्कुल, कलेज तथा सिनेमा घरहरू बन्द गरिएका छन्। भारतीय प्रधानमन्त्री मोदीले अवस्थाबारे बैठक गर्दैछन्। गत 24 घण्टामा भारतभरि 9000 नयाँ संक्रमण फेला परेको छ। त्यसमध्ये ओमिक्रोन पुष्टि भएको संख्या निकै थोरै छ, तर विज्ञहरू भन्छन् लक्षण भएका कैयन मानिसहरूले परीक्षण नै गराइरहेका छैनन्। दिल्ली स्थित पब्लिक हेल्थ फाउन्डेसनका प्राध्यापक श्रीनाथ रेड्डी भन्छन्, यो अति संक्रामक भेरिएन्ट हो र यो भारत भित्रिसकेको छ। त्यसैले संक्रमितको संख्या बढ्ने हाम्रो आकलन छ। तत्कालको निम्ति चाहिँ अस्पतालहरूमा भिड भएको छैन। जसलाई लागेको छ तिनमा लक्षण सामान्य छन्। प्राध्यापक श्रीनाथ रेड्डीको भनाई। थाइल्यान्डका स्वास्थ्य अधिकारीहरूले त्यहाँ ओमिक्रोन भेरिएन्टको संक्रमण तेज हुनुको दोष एउटा सुपर स्प्रेडर भनिएको भेलालाई दिएका छन्। उत्तर पूर्वी कलासिन प्रान्तमा हावा राम्ररी ओहोर दोहोर गर्न नमिल्ने एउटा बारमा 250 जना संक्रमित भनेको उनीहरूले बताएका छन्। बेल्जियमबाट फर्किएका एक दम्पतिबाट सो बारमा उपस्थित मानिसहरू संक्रमित भएको बताइएको छ। त्यसपछि उक्त संक्रमण 11 अन्य प्रान्तमा फैलियो। एक वरिष्ठ स्वास्थ्य सल्लाहकारले कोचाकोच अनि हावा गुम्सने रेस्टुरेन्ट तथा बारहरूमा नयाँ वर्षको पूर्व सन्ध्या मनाउन भेला नहुन मानिसहरूलाई सावधान गराएका छन्। थाई अधिकारीहरूले थप निषेधका उपाय नअपनाइए मार्च महिनासम्ममा दैनिक संक्रमणको संख्या 30,000 पुग्न सक्ने बताएका छन्। अहिले थाइल्यान्डमा दैनिक 2500 संक्रमित भेटिने गरेका छन्। ओमिक्रोन संक्रमण नियन्त्रण गर्न साउदी अरेबियाले सबै ठाउँमा मास्क लगाउनु पर्ने तथा भौतिक दूरी कायम गर्नुपर्ने नियम पुनः लागू गरेको छ। साउदी आन्तरिक मामिला मन्त्रालयले नयाँ नियम बिहिबार बिहानदेखि लागू हुने जनाएको छ। कैयन अन्य देश चाहिँ साउदी अरेबियामा पनि पछिल्ला दिनहरूमा कोभिडका मामिला निकै बढिरहेका छन्। श्रीलङ्काको केन्द्रीय ब्याङ्कले आफ्नो विदेशी मुद्रा सञ्चित झन्डै दोब्बर वृद्धि भई $3 अर्ब पुगेको बताएको छ। खास गरी चीन अनि अरूसँग उसले गरेका मुद्रा सटै सम्झौताका कारण सञ्चित बढेको बताइएको छ। महामारीले अर्थतन्त्र प्रभावित भएका कारण श्रीलङ्कामा विदेशी मुद्राको सञ्चित निकै कम भइरहेको छ। र भारत प्रशासित कश्मीरमा ठूलो परिमाणमा जग्गा जमिन निजीकृतहरूलाई बेच्ने सरकारी योजनाको विरोधमा विपक्षीहरूले र्याली आयोजना गरेका छन्। सरकारले आवासीय एवं व्यापारिक पूर्वाधार निर्माणका निम्ति $2 अर्ब बराबरको सम्झौता गरिसकेको बताएको छ। सरकारको कदम भारतको एकमात्र मुस्लिम बहुल क्षेत्रको जनसाङ्ख्यिक वितरण परिवर्तन गराउन लक्षित भएको कश्मीरी नेताहरूले बताएका छन्। हिन्दू राष्ट्रवादी बीजेपी सरकारले उक्त क्षेत्रको आंशिक स्वायत्त हैसियत सन् 2019मा हटाइदिएको थियो र बाहिरका मानिसहरूलाई पनि त्यहाँ जमिन खरिद गर्ने बाटो खोलिदिएको थियो। तपाईँ BBC नेपाली सेवा सुनिरहनु भएको छ।
साँझपखमा तपाईँलाई स्वागत छ। नेकपा माओवादी केन्द्रको महाधिवेशनमा अध्यक्ष प्रचण्डको दस्तावेजमाथि समूहगत रूपमा गरिएको छलफलको प्रस्तुति आज नसकिएपछि नेतृत्व चयन थप पछि धकिलिने देखिएको छ। आइतबारदेखि सुरु भएको महाधिवेशनमा भोलि प्रस्तुति सकिएपछि त्यसलाई पर्सिसम्म अन्तिम रूप दिइने र त्यससँगै केन्द्रीय समिति चयनको प्रक्रिया अगाडि बढ्न सक्ने एकजना नेताले बताए। कतिपयले माओवादीको पदाधिकारी चयन कसरी हुन्छ र अध्यक्षको उत्तराधिकारीको रूपमा हेरिने महासचिव को बन्छ भन्नेमा चासो राखेको पाइन्छ। माओवादीमा केन्द्रीय समितिले पदाधिकारी चयन गर्ने व्यवस्था छ, तर निर्वाचनबाट हुन्छ वा अध्यक्षले चयन गरेर त्यसमा सहमति जुटाइन्छ भन्ने अझै स्पष्ट छैन। महाधिवेशनको बन्द सत्रबारे जानकारी दिँदै नेता हरिबोल गजुरेलले भने, आज चाहिँ अब खुलस्त रूपमा जो सुझावहरू आए, नेतृत्वको अस्पष्टताका कुराहरू चाहिँ अलिक क्लियर गर्नु पर्यो भन्ने आयो। कतिपय नेतृत्वले पेश गरेको भन्दा अलिक फरक ढङ्गले पनि आयो नि त। के कुराहरू बुँदागत रूपमा एक दुईवटा भन्दा कतिपयले प्रचण्ड पक्षलाई चाहिँ अब नयाँ सिराबाट गर्नुपर्छ भन्ने कुरो पनि आयो। अब नेतृत्वले एउटा सन्दर्भमा प्रचण्ड पक्ष बन्यो, अब अहिले नयाँ संरक्षण गर्नुपर्छ, पुरानो ठाउँमा अल्झिनु हुँदैन। यो एकतामा आएका अरूका पनि त विचारहरू हुन्छन् होइन, सोचाइहरू हुन्छन्, ती सबैलाई समेटेर गर्नुपर्छ भन्ने। प्रमुख राजनीतिक पार्टीहरूलाई हेर्ने दृष्टिकोणको बारेमा स्पष्ट छैन भने हो, त्यो पनि कुरा आइरहेछ। त्यो राजनीतिक पार्टीहरूको स्थिति अवस्था के हो र हाम्रो चाहिँ अब मुख्य चाहिँ सङ्घर्ष कता केन्द्रित हो, के हो, बडो विषय पनि हुनु पर्यो भन्ने पनि छ। धेरै कुरा डकुमेन्टभन्दा नभएका कुराहरू पनि त्यहाँ समावेश गर्नुपर्छ। प्रमुख पार्टीहरूको बारेमा विश्लेषण गर्दाखेरि अब काङ्ग्रेस एमालेसँगको सम्भावित सहकार्य अथवा सङ्घर्षमा अलि अप्ठ्यारो पर्ने हो कि भन्ने पनि ख्याल गरेर नलेख्या हो कि? अहिले मुख्यतः हामी चाहिँ प्रतिगमन विरोधी सङ्घर्षमा छ नि त। अहिले गठबन्धन बनेको छ होइन, त्यो सन्दर्भमा आउँदा यी धेरै चिजहरू अगाडि सार्दै फेरि गठबन्धनलाई असर गर्छ नि त। काङ्ग्रेसलाई फेरि प्रतिक्रियावादी अथवा सामन्तवादीको अगुवा अथवा नाइके भनेर भन्नुपर्ने होला तपाईँहरूको भाषामा, अनि त्योसँग सहकार्य के भन्नुपर्ने त्यही त। मैले यस्ता कयौँ चिजहरू अहिले त त्यसो भन्नु भएन नि त। सहकार्य पनि गर्ने अनि त्यो गाली गर्दै पनि हिँड्दा त राम्रो हुँदैन। भनेपछि तपाईँ प्रचण्डले नलेखेको ठिकै गरे भन्ठानुहुन्छ? होइन, मैले स्थिति अवस्था अनुसार डकुमेन्टहरू लेखिन्छ। जस्तो कतिपय भन्छ त अरू देशको नाम तोकेर भन्नु पर्यो, विस्तारवादीको, साम्राज्यवादीको, चीन के हो, चीनको व्यवस्था कस्तो, यस्ता कुराहरू पनि उस्किरहेको छ नि त्यहाँ। अब यो नेतृत्व चयन अब कहिलेसम्म सिद्धिन्छ? भोलि ग्रुपबाट राख्ने नि सकिन्छ। त्यसपछि आयोगहरूले के कुरा राख्छन् होइन, त्यसमा चाहिँ अध्ययन गरेर अनि त्यो पछि चाहिँ बिहानबाट प्रचण्डले त्यसको संरक्षण गर्ने विधानको विषयमा निष्कर्ष निकाल्ने, आएको सुझाव कुन कुन समावेश गर्ने नगर्ने भन्ने हुन्छ। स्थायी समितिमा राखिसकेपछि पास भएपछि अनि केन्द्रीय समितिको चुनाव हुन्छ। एक दुई दिन जमिन सक्छ। उनी थिए नेकपा माओवादी केन्द्रका एकजना नेता हरिबोल गजुरेल। अब केही सामग्री कोरोना भाइरस बारे। सरकारले कोरोना भाइरसको खोपको पूरा मात्रा लगाइसकेका रोग प्रतिरोधात्मक क्षमता कम भएका बिरामीहरूलाई खोपको अतिरिक्त मात्रा दिने घोषणा गरेको छ। तर खोपको पूरा मात्रा लगाएको 3 महिना पुगेको हुनुपर्ने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। कोभिड-19 का कारण नेपालमा 11,500 जनाको मृत्यु भइसकेको छ। प्रस्तुत छ एक रिपोर्ट। खोपको बुस्टर मात्राबारे चासो व्यक्त भइरहेका बेला सरकारले रोग प्रतिरोधात्मक क्षमता कम भएकाहरूलाई अतिरिक्त मात्रा दिने जनाएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयकी प्रवक्ता डाक्टर सङ्गीता कौशल मिश्रका अनुसार मध्यम र गम्भीर रूपले रोग प्रतिरोधात्मक क्षमता कम भएकालाई पहिले लगाएकै खोपको अतिरिक्त मात्रा दिइनेछ, तर खोपको पूर्ण मात्रा लगाएको कम्तीमा 3 महिना पुगेको हुनुपर्छ। यसमा सक्रिय क्यान्सरको रोगीहरू, अङ्ग प्रत्यारोपण गर्नेहरू, रोग प्रतिरोधात्मक क्षमता कम भएका बिरामीहरू र एचआईभी भएका बिरामीहरू र उपचारको क्रममा लिई बिरामीहरूको साथै कोभिड विरुद्धको भेरोसेलको दोस्रो मात्रा लगाएका 60 वर्ष र सो भन्दा माथि उमेरका व्यक्तिहरूलाई कम्तीमा 3 महिनापछि थप 1 मात्रा सोही खोपको प्रदान गरिनेछ। सरकारले त्यसलाई बुस्टर मात्रा भनेको छैन। नेपालमा पछिल्लो 24 घण्टामा 220 जना संक्रमित थपिएका छन्। स्वास्थ्य मन्त्रालयका अनुसार करिब 5,000 सक्रिय संक्रमित मध्ये 100 भन्दा धेरै बिरामी आइसियु र भेन्टिलेटरमा उपचाररत छन्। अहिलेसम्म नेपालमा 56,55,000 नमुना परीक्षण गर्दा 9,24,000 जनामा संक्रमण पुष्टि भएको छ। कोभिडका कारण ज्यान गुमाउनेको संख्या 11,590 छ। विश्वभरि चर्चा भइरहेको नयाँ भेरिएन्ट ओमिक्रोनबाट संक्रमित 3 जना नेपालमा पनि फेला परेका छन्। ओमिक्रोन संक्रमणको सम्भावित जोखिम र तयारीबारे स्वास्थ्य मन्त्री विरोध खतिवडा भन्छन्,
अहिलेसम्म हामी कहाँ हाम्रो भाग्यले गर्दाखेरि भन्नु पर्यो आएको छैन। सरकारको पूर्ण तयारी छ, व्यवस्थापनदेखि लिएर जनशक्ति हामीसँग तयार छ। अब बुस्टर डोज पनि लाउने विषयमा प्रधानमन्त्रीसँग छलफल भएको छ र लाउने भन्ने कुरो भएको छ। दुवै डोज लगाएको जनसङ्ख्याको 50% नागेपछि लगाउनु उपयुक्त हुन्छ भन्ने सल्लाह छ अन्तर्राष्ट्रिय रूपबाट पनि। त्यसले गर्दा सायद उसको अन्तिम हप्ताबाट बुस्टर डोज पनि सुरु गर्छौँ। अहिलेसम्मको लगभग त्यही नै हो। छिमेकी भारतमा झन्डै 700 पुगेको छ। त्यो स्थल मार्गबाट पनि धेरै जोखिम हुन्छ नेपालमा पहिलो। त्यसमा चाहिँ कस्तो तयारी छ? इन्डियाको नाकाहरूमा 16 भन्दा बढी ठाउँमा हामीले हेल्थ डेस्क राखेका छौँ। शङ्कास्पद केही प्रारम्भिक बिरामीहरू देख्ने बित्तिकै हामी आइसोलेसनमा राखेर टेस्ट गर्न पठाउने गरेका छौँ। अर्को कुरो खोप एउटा या 2 पटक लिएको वा चाहिँ नभए PCR गरेको रिपोर्ट लिएर मात्रै बोर्डर ओर्डर गर्न भनेर हामी क्रमशः कडाइ गर्दै गइरहेका छौँ। अहिले एकैचोटि गर्दाखेरि अलिक ठुलो समस्या आउने हुनाले सचेत बनाउँदै प्रचार प्रसार गरेर सुरु गरिरहेका छौँ। यो उपचारको हकमा चाहिँ पूर्व तयारी कस्तो छ प्रन्तीज्यू? जस्तो अस्पतालहरूमा स्ट्यान्ड बाई कस्तो छ? अक्सिजनको कुरा, ICU का बेडका कुरा? हामीसँग अहिले अक्सिजन पहिलाको जस्तो स्थिति छैन। धेरै अस्पतालले अक्सिजन राखिसकेका छन्, प्लान्टमै स्टक पनि राखेका छन्। ICU को बेडहरू पनि पहिलाभन्दा डबलभन्दा बढी भएको छ। त्यसले गर्दाखेरि महामारी आउने स्थितिमा पनि हामी चाहिँ सामना गर्नलाई तयार भएका छौँ र स्वास्थ्य जनशक्तिलाई चाहिँ कुनै पनि बेला महामारी फैलिन सक्ने हुनाले एलर्ट पोजिसनमा रहन भनेर भनेका छौँ। मन्त्रालयले खोप अभियान पनि तेज पार्नको लागि दिनको 5 लाखलाई लगाउने भनिराखेको छ होइन? पहिलो दिन त 5 लाख देखियो पनि दोस्रो दिन फेरि 2.5 लाखमा झरेको छ। यो चाहिँ कसरी होला कि नहोला? अब यो त्यसले गर्दा हामी प्रधानमन्त्री स्वयं बसेर चाहिँ सबैलाई निर्देशन दिनुभएको छ। प्रदेश र जिल्ला स्तरीय CDOहरूलाई पनि हामीले भनेका छौँ। अब त्यसको लागि राज्य मन्त्रीज्यू अब यसको 1-2 दिनभित्रै चाहिँ 2-3वटा प्रदेशको भ्रमणमा जाँदै हुनुहुन्छ। त्यहाँका सबै मानिसहरूलाई राखेर सेड्युल नै बनाएर कुन जिल्लामा कुन ठाउँमा नपुगेको ठाउँमा कसरी गर्ने भनेर म पनि पूर्वतिरको सेड्युल बनाएर 4-5 दिनपछि जाँदैछु र हामी यो पुष महिनाभित्रै पढाउँछौँ भन्ने चाहिँ नि उहाँहरूले प्रतिबद्धता व्यक्त गर्नुभएको छ प्रदेशका मुख्यमन्त्रीहरूले। अनि खोपको आपूर्ति त सरकारले निकै गरिराखेको नै देखिन्छ। भण्डारणमा चाहिँ अलिक समस्या हो कि अलि धेरै नै? त्यो भण्डारणको कुरो त हामीसँग भएको क्षमता चाहिँ एकैचोटि खोपहरू पठाउने देशहरूबाट पठाइदिएपछि केही समस्या हो। तर पनि अहिलेसम्म हामीले 1 करोड एक्स्ट्रा डोज समेत पनि एडजस्ट गरिरहेका छौँ, भण्डारण गर्ने गरिरहेकै छौँ। अब जनवरी 1बाट मलाई लाग्छ 7वटा प्रदेशमा हामीले भण्डारणको हाउस नै खडा बनाएका छौँ। युनिसेफले इक्विपमेन्टहरू दिने भनेको छ, त्यो उसले टेन्डर गरिसकेका छ। त्यो इक्विपमेन्ट आउने बित्तिकै हामी जडान गर्छौँ र हाम्रो अनुमान जनवरी 1बाट भन्ने कुरो चाहिँ त्यसमा केही दिन तलमाथि पर्न सक्ला। अभियानलाई अलिक बढी गति दिन चाहिँ केही अर्को कुनै अभियान चाल्दैछ त सरकारले? सबैलाई हामीले मिटिङ बैठकै गरेर प्रतिदिन 5 लाखको दरले पुर्याउने गरी चाहिँ तपाईँले आफ्नो सबै कामलाई अगाडि बढाउने भनेर निर्देशन गरेका छौँ र त्यही अनुसार तल पनि तयारी गरेका छन्। अन्त्यमा अब नेपाली जनतालाई के भन्न चाहनुहुन्छ? ठिकै छ, सबैजना होसियार बस्ने हो, आफ्नो सतर्कता अप्नाउने हो, मास्क लगाउने, हात धुने, सेनिटाइजर गर्ने, भिडभाडमा नजाने, यी सबै कामहरूमा होसियारी अप्नाउनु पर्छ र आम जनता सचेत नागरिकहरूलाई खोप लगाउनको लागि सबैलाई प्रेरित गर्न म अनुरोध गर्छु। उनी थिए स्वास्थ्य मन्त्री विरोध खतिवडा हाम्रा साथी सञ्जय ढकालसँग कुरा गर्दै। कोरोना भाइरसकै सन्दर्भमा लागौं भारत, जहाँ ओमिक्रोन भेरिएन्टका कारण महामारीको तेस्रो लहरको त्रासका बीच कोभिडका 2 थरी नयाँ खोपलाई अनुमति दिइएको छ। त्यहाँ अनुमति पाउने कोभिड खोपको संख्या अब 8 पुगेको छ, जसमध्ये 3 थरी भारतमा निर्मित हुन्। संक्रमणको जोखिमका बीच राजधानी दिल्लीमा सार्वजनिक यातायातमा 50% यात्रु सीमित गरिएपछि मेट्रो र बस स्टेशन बाहिर लामा लाइनहरू देखिएका थिए। बीबीसीका विवरणहरूमा आधारित त्यस सम्बन्धी रिपोर्ट स्वेच्छा राउतबाट सुन्नुहोस्। सिरम इन्स्टिच्युट अफ इन्डियाद्वारा निर्मित कोभोभ्याक्स र बायोलोजिकल ईले बनाएको कोर्बेभ्याक्सलाई आपतकालीन अवस्थामा नियन्त्रित प्रयोगका लागि अनुमति दिइएको हो। नयाँ अनुमति दिइएका खोप बुस्टर मात्राको रूपमा दिइन्छ कि पुरानै खोप लगाइन्छ भन्ने स्पष्ट छैन। कोर्बेभ्याक्स अमेरिकी कम्पनी डाइनाभ्याक्स र बेलर कलेज अफ मेडिसिनसँग मिलेर विकास गरिएको हो। स्वास्थ्य मन्त्री मनसुख मन्दाभियले कोरोना भाइरसको स्पाइक प्रोटिनबाट निर्मित भारतीय खोप भएको बताएका छन्। कोभोभ्याक्स चाहिँ नोभाभ्याक्सको स्थानीय नाम हो। यो कोभिसिल्डको नाममा एस्ट्राजेनेका खोप बनाइरहेको सिरमले उत्पादन गर्छ। कम्पनीका अनुसार यो खोप अमेरिकाको परीक्षणमा 90% भन्दा बढी प्रभावकारी देखिएको छ। भारतले यसअघि अनुमति पाएका 3 प्रकारका खोप मात्रै प्रयोग गरिरहेको छ। क्याडिला नामक भारतीय कम्पनीले बनाएको कोभिड विरुद्धको विश्वकै पहिलो DNA खोप जाइकाकोभ डीले अनुमति पाए पनि त्यो उपलब्ध छैन। जोन्सन एन्ड जोन्सन र मोडर्ना दुवै खोप आयातका लागि 2 कम्पनीलाई अनुमति दिइए पनि ती कहिले त्यहाँ उपलब्ध हुन्छन् स्पष्ट छैन।
भारतमा अन्य 2 खोप पनि परीक्षणको विभिन्न चरणमा छन्। HGCO19 भारतको पहिलो mRNA खोप हो जुन पुणे स्थित जेनोभाले अमेरिकी SDT-सँग मिलेर विकास गरिरहेको छ। भारत बायोटेकले नाकमा थोपा राख्ने खोप पनि विकास गरिरहेको छ। भारतीय सरकारले यो वर्षको अन्त्यसम्म सबै नागरिकलाई खोप दिइसक्ने लक्ष्य लिएको छ, तर त्यो लक्ष्य प्राप्ति सम्भव देखिएको छैन। अहिलेसम्म खोप लिन योग्य 62% नागरिकले मात्रै पूर्ण मात्रा र 90% भन्दा बढीले कम्तीमा 1 मात्रा खोप पाएका छन्। यस्तो बेला नयाँ भेरिएन्टको संक्रमण नियन्त्रणका निम्ति राजधानी दिल्लीका अधिकारीहरूले सार्वजनिक यातायातमा 50% यात्रु कटौती गरिदिएका छन्, जसले गर्दा कतिपय क्षेत्रमा कयौं किलोमिटरसम्म मेट्रो र बस कुरिरहेका यात्रुको लाइन लागेको थियो। व्यायामशाला, स्कुल, कलेज र सिनेमा घरहरू बन्द गरिएका छन्। भारतमा पछिल्लो 24 घण्टामा 9000 भन्दा धेरै मानिस कोरोना भाइरसबाट संक्रमित भएका छन्। त्यसमा ओमिक्रोन संक्रमितको संख्या निकै कम छ, तर विज्ञहरूले लक्षण सहितका कतिपय मानिसहरूले परीक्षण नगराएको ठानेका छन्। अब पालो तपाईकै प्रतिक्रिया र टिप्पणीको प्रस्तुतिमा साथ दिँदैछिन् साथी स्वेच्छा राउत। आज हामीले सामाजिक सञ्जाल फेसबुक र ट्विटरमा राखेको प्रश्न थियो, अहिले देशका अधिकांश स्थानमा हल्का वर्षा र उच्च पहाडी तथा हिमाली भूभागमा हल्का हिमपात भइरहेकोले चिसो बढेर जनजीवन प्रभावित भएको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। चिसोमा आफूलाई न्यानो बनाइराख्न तपाईले के कस्ता उपाय अपनाइरहनु भएको छ? फेसबुकमा वर्तराज पन्त लेख्छन्, चिसो मौसममा न्यानो लुगा लगाउने, तातो र ताजा खानेकुरा खाने अनि तातो पानी र सुप पिउने। त्यसका साथसाथै डम्बर बोहराले दिएको सुझाव र अपनाइरहेको उपाय यस्तो छ, चिसो हावामा बाहिर नहिड्ने, तातो पानीले नुहाउने गर्छु, बिहान बेलुकी तातो पानी पिउँछु, सकेसम्म भिटामिन, खनिज, प्रोटिन र कार्बोहाइड्रेट युक्त खाना खान्छु, चिसोले जनजीवन प्रभावित बनाए पनि नआत्तियौं, स्वास्थ्यको ख्याल राखौं। लक्ष्मण शर्माको आग्रह बीबीसीलाई छ। उनी लेख्छन्, हामी त जेन तेन जाडोबाट सुरक्षित रहन सकौँला। प्रश्न उनीहरूको बारेमा सरकार र सम्बन्धित निकायलाई सोध्नुहोस् जो विकल्प रहित भएर जाडोमा कठाङ्ग्रिएका छन्। राम नेउपाने पनि त्यही शैलीमा लेख्छन्, हुने खानेलाई सिकाइराख्नु परेन, हुँदा खानेलाई सरकारले केही गर्नुपर्ने हो। गरिबले पोहोर जसरी काटे त्यसै गरी यो जाडो पनि काट्नेछन्। तर बालबालिका तथा ज्येष्ठ नागरिकको विशेष ख्याल गर्नुपर्ने उल्लेख गर्दै भोलानाथ सुवेदी लेख्छन्, चिसो मौसम उनीहरूका निम्ति बढी नै घातक हुन सक्छ, त्यसैले उनीहरूको स्याहार सुसार नै घरका अन्य सदस्यको जिम्मेवारी हो। चिसो मौसममा अनावश्यक रूपमा घर बाहिर ननिस्किने, साना नानी बाबुलाई झरी परेका बेला सकेसम्म विद्यालय पनि नपठाउनु बेस जस्तो लाग्छ मलाई। गम्भीर दुवाडीले लेखेका छन्, बालबालिका र वृद्ध अवस्थाका बाआमालाई घरमै न्यानोमा बस्न सचेत गराउनुको साथै तातो झोलिलो पोसिलो खुवाएर खानपिनमा ध्यान पुर्याउन थालेको छु। म भने जिउ तताउन र खाना पकाउन दाउराको जोहो गर्दैछु। प्रकृतिको उपहार जाडो राम्रै लाग्छ। अनि ट्विटरमा प्रदीप नेपालले हात, गोडा, कान, मुख, टाउको जस्ता भागलाई चिसोबाट जोगाउन कपडाले छोप्ने गरेको अनुभव उल्लेख गरेका छन् भने साइद मियाले जाडोमा न्यानोका निम्ति आगो वा हिटर ताप्दा विशेष सावधान हुनुपर्ने खाँचो औल्याएका छन् र भनेका छन् बिहान बेलुका घरभित्रै बस्ने र शारीरिक व्यायाम गर्ने। आज बुधबार। अब प्रस्तुत छ साप्ताहिक नेपाल सन्दर्भ। नेपाल सन्दर्भबाट सञ्जय ढकालको नमस्कार। एकपछि अर्को राजनीतिक दलले महाधिवेशन गर्ने क्रममा यो साता राजधानीमा नेकपा माओवादी केन्द्रको 8औं महाधिवेशन भइरहेको छ। सशस्त्र सङ्घर्षबाट शान्तिपूर्ण राजनीतिमा अवतरण गरेको माओवादीले यो क्रममा निकै टुटफुट भएको छ। शान्तिपूर्ण राजनीतिमा आएपछि माओवादीको मूल नेतृत्वले अगालेको नीतिसँग विमति राख्दै त्यसरी टुक्रिएर जानेमा वरिष्ठ नेता मोहन वैद्य पनि थिए। वैद्यको नेतृत्वमा अहिले नेकपा क्रान्तिकारी माओवादी भन्ने छुट्टै दल छ। आफ्ना पुराना सहकर्मीहरूको दल माओवादी केन्द्रको महाधिवेशन चल्दै गर्दा मैले वैद्य नेतृत्वको दलका वरिष्ठ नेता सीपी गजरेललाई सम्पर्क गरी पुरानो दलको महाधिवेशन हेर्दा कस्तो अनुभव भइरहेको छ भनेर सोधेको थिएँ। नयाँ निर्णय लिने अनि नयाँ पार्टी बनाउने भन्ने जुन नाराका साथ उहाँले सुरु गर्नु भएको छ, आजसम्म आइपुग्दाखेरि हामीलाई चाहिँ के लागेको छ भने त्यसमा कुनै खास नयाँ चिज चाहिँ छैन। डकुमेन्ट तयार गर्नु भएको छ उहाँको प्रतिवेदन, त्यो प्रतिवेदनले प्रश्न गर्ने हो आगामी लाइन कस्तो हुन्छ, पार्टीको विगतको मूल्याङ्कन पनि त्यसैमा हुन्छ। त्यो सबै हेर्दाखेरि के देखिन्छ भने त्यसमा कुनै नयाँ त्यस्तो छलाङ लगाउने खालको चाहिँ कुनै नीति देखिँदैन। त्यो चाहिँ पुरानै नीतिलाई
निरन्तरता दिएको हामीले पाएका छौँ। तर उनीहरू त सफल भयो नि होइन? अब सत्तामा पुगिरहेका छन्, सङ्गठन मजबुत छ, सबै चिजमा अगाडि नै छन् होइन र? अहिले कायम भइरहेको व्यवस्था अनि त्यो सबै सुविधाहरूलाई प्रयोग गर्ने जुन ठाउँ छ त्यो प्रयोग गर्दाखेरि त त्यो सामान्य नै हुन्छ, त्यति ठुलो कुरै हुँदैन त्यो। अहिले त हामीले देख्यौँ त्योभन्दा भव्य त एमालेकै थियो नि, नेपाली कङ्ग्रेसको भन्दा पनि भव्य त एमालेको थियो। त्यो हेर्दाखेरि त अझ उहाँहरूको कमै मान्नुपर्छ। तर त्यो तामझामले मात्रै निर्णय गर्ने कुरा चाहिँ होइन। फेरि त्यहाँ पार्टीको महाधिवेशनकै बेलामा पनि एकताका कुरा उठाएका छन्, प्रचण्डको प्रतिवेदन पनि एकताबद्ध हुनुपर्छ, कम्तीमा पनि पूर्व माओवादीहरू भन्ने कुराहरू छ। त्यसको लागि तपाईँहरू चाहिँ तयार हुनुहुन्छ? मैले त्यहाँ उहाँहरूको महाधिवेशनमा गइरहँदाखेरि त्यही विषयलाई पनि मैले सम्बोधन गर्नको निम्ति 3टा सुझावहरू दिएका थिएँ। यो 3टा काम गर्छ यो महाधिवेशनले भनेदेखि त्यो पार्टी एकताको निम्ति त्यसले आधार तयार पार्छ। अहिले त आधारै तयार भएको छैन, पार्टी एकताको लागि छलफलसम्म पनि हुने वातावरण छैन। तपाईँले भनेको आधार के त? त्यसमा के भयो भने एकता हुन्छ? एउटा चाहिँ हामीले जनयुद्ध सुरु गर्नुभन्दा ठिक अगाडि चाहिँ केन्द्रीय समितिमा हामीले प्रतिबद्धता जाहेर गरेका थियौँ। कहिलेसम्म हामीले यो जनयुद्धलाई अगाडि बढाउँछौँ, के को लागि गर्छौँ भनेर एउटा प्रतिबद्धता जाहेर गरेका थियौँ। यो एउटा प्रतिबद्धतालाई पुनर्स्थापित गर्नुपर्छ। अब दोस्रो कुरो चाहिँ जनयुद्धलाई बिचैमा किन यिनीहरूले छाडे, उपलब्धि केही देखिएन भनेर सबैले प्रश्न उठाइरहेका छन्। त्यसमा एउटा महत्त्वपूर्ण प्रश्न चाहिँ के छ भने हामीले चाहिँ लक्ष्य नै छाड्दियौँ। हामीले जनयुद्ध लडेको थियौँ नयाँ जनवादी व्यवस्था स्थापना गर्न, अर्थात् जनगणतन्त्रको स्थापना गर्नको निम्ति जनयुद्ध लडियो। तर चाहिँ लोकतान्त्रिक गणतन्त्रमा गएर त्यसलाई चाहिँ विसर्जन गराइयो। अर्को चाहिँ राष्ट्रिय स्वाधीनताको प्रश्न नेपालमा धेरै गम्भीर भएको छ। हाम्रा भूभागहरू मिचिएका छन्। लिम्पिया, झोडा, लिपुलेख र कालापानी अहिले पनि हामीले त नक्साङ्कन त गरेका छौँ, तर त्यो हामीले प्राप्त गर्न सकेका छैनौँ। त्यो प्राप्त गर्ने कसरी हो, त्यसको निम्ति चाहिँ तपाईँहरू तयार हुनुहोस्। दोस्रो कुरो एमसिसी जुन सम्झौता छ त्यो राष्ट्रघाती छ, त्यसलाई खारिज गर्ने पनि यसले निर्णय गर्नुभयो भने एकताको छलफलको लागि आधार तयार हुन्छ। त्यसलाई ठोस गर्नको निम्ति त कति कसले छोड्नुपर्ने, अडान लिनुपर्ने, त्यो सबै कुराहरू तीबाट आइहाल्छ नि भनेर मैले जुन सुझाव दिएको थिएँ त्यो नै हो। अब तपाईँले भनेको मुख्य कुरा त अब जनवादी गणतन्त्रको लक्ष्य फेरि समाउनु पर्यो, त्यसको लागि फेरि जनयुद्ध नै गर्नुपर्ने हो कि त के हो त? त्यो फेरि जनयुद्ध गर्नु अहिलेको समयमा जनयुद्ध गर्न अवस्था छ त देशको? त्यो जनगणतन्त्र हासिल गर्नको निम्ति अहिलेकै चरणमा अहिले युद्ध गरिहाल्नुपर्छ भन्ने हाम्रो मान्यता छैन। किनभने हामीले त जे भए पनि एउटा उपलब्धि त लोकतान्त्रिक गणतन्त्र त हो नि, कयौँ शान्तिपूर्ण तरिकाले अगाडि बढ्ने सम्भावना त्यहाँभित्र छ। जुन शान्तिपूर्ण आन्दोलन त हामीले बेला बखतमा प्रयोग पनि गर्छौँ। त्यो कुरा त अहिलेको नेकपा माओवादी केन्द्रले गरि नै रहेको छ नि होइन र? होइन, त्यो के को निम्ति गर्नुभएको छ उहाँले भने लोकतान्त्रिक गणतन्त्रलाई सुदृढीकरण गर्नको निम्ति गर्नुभएको छ। अब अहिले त त्योभन्दा पनि समाजवादको कुरा आइरहेछ, सबै पार्टीले त्यही गरिरहेछन्, माओवादी केन्द्रले पनि समाजवादकै कुरा गरिरहन थालेको छ। कम्युनिस्ट घोषणा पत्रमा मार्क्स र एङ्गेल्सले चाहिँ विभिन्न खालका समाजवादको कुरा गर्नुभएको छ। उहाँले जुन समाजवाद भन्नुभएको छ त्यो वैज्ञानिक समाजवाद नै होइन, अर्थात् त्यो समाजवाद हुँदै साम्यवादतिर चाहिँ गइँदैन। त्यो चाहिँ पुँजीवादी समाजवाद हो। त्यो चाहिँ हाम्रो लक्ष्य हुन सक्दैन कम्युनिस्ट पार्टीको। कम्युनिस्ट पार्टीको हैसियतले चाहिँ जनगणतन्त्र हासिल गर्नकै निम्ति चाहिँ अहिले हामी अगाडि बढ्नुपर्छ र त्यसको निम्ति आजै हतियार उठाउनुपर्छ भन्ने हाम्रो मान्यता छ। तर तपाईँले यसो भनिरहँदाखेरि नि सिपीजी, तपाईँले यसो भनिरहँदाखेरि अब अहिलेको समयमा हेर्ने हो भने त नेकपा माओवादी केन्द्रले नै बरु चुनावमा भाग लिएर भोट पनि लिएर शासन सत्तामा जाने, त्यहाँ आफ्नो कुनै नीति छ भने कार्यान्वयन गर्ने ठाउँमा त पुगिराखेको छ। तपाईँहरू त न यता न उता जनयुद्ध गर्ने भनेर विप्लवजीले पनि तपाईँहरूको पार्टी पनि छोडेर जानुभएको थियो, पछि फेरि अहिले त शान्ति प्रक्रियामा आउनु भएको छ भन्दाखेरि तपाईँहरूको पो त्यहाँ अन्यल देख्यो त? होइन, हाम्रो अन्यल केही पनि छैन। यो लोकतान्त्रिक गणतन्त्र चाहिँ हाम्रो माग यो थिएन। जनयुद्धमा हाम्रो चाहिँ माग चाहिँ जनगणतन्त्र नै थियो। बिचैमा त्यसमा सम्झौता गरियो। नेपाली कङ्ग्रेस पनि अरूसँग पनि मिलेर, अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरू समेत मिलेर चाहिँ यो यसमा चाहिँ सहमति प्रचण्डजीले गर्नुभयो। त्यही कारणले गर्दाखेरि माओवादी आन्दोलनमा पनि विभाजन आयो। तर उहाँले त्यसैलाई सुदृढ गर्ने भन्नुभएको छ। सुदृढ गर्ने त कसले हो भने पुँजीवादी पार्टीले हो नि त त्यसलाई सुदृढ गर्ने त। हामी त अर्को खालको जनगणतन्त्र ल्याउने पक्षमा छौँ। जहाँसम्म चुनावमा भाग लिएर सत्तामा जाँदाखेरिको कुरा हो, त्यो त पहिले नै सत्तामा जाने, त्यसैलाई सुदृढ गर्ने भन्ने लाइन भइसकेपछि त उहाँ चाहिँ के हुनु भने नेपाली कङ्ग्रेस एमाले र उहाँको बिचमा त केही अन्तरै भयो नि त, एउटै त भयो। अब फेरि माओवादी केन्द्रकै जारी महाधिवेशनको प्रसङ्गमा त्यहाँ बोल्दाखेरि प्रचण्डजीको प्रतिवेदनमा अलिकति पश्चाताप जस्तो पनि छ, जस्तो कि सेना समायोजनमा राम्ररी छलफल हुन सकेन भन्ने कुरा, मनमा विद्रोह, मुखमा संविधान लिएर हिँड्नु पर्यो भन्ने कुरा पनि परेको छ। तीहरू हेर्दा चाहिँ कस्तो लाग्छ तपाईँलाई? त्यो
घटनाको रूपमा त त्यसलाई उहाँले उल्लेख गर्नुभयो, तर उहाँले सेना समायोजन जस्तो कुरा चाहिँ पार्टीमा राख्दै नराखी व्यक्तिगत रूपमा निर्णय गरेर सेना समायोजन गरिदिनु भयो। पछि गएर जनमुक्ति सेना विघटन भयो। ती सबैको कारणले गर्दाखेरि पनि अहिले नेपालमा राजनीतिक अस्थिरता पनि पैदा भयो। राजनीतिक निकास देशले पाउन सकेको छैन, सबै असफल भइसके र जनतामा चाहिँ एउटा निराशा पैदा भएको छ। यत्रो चाहिँ चिज पैदा भयो। त्यसबाट उहाँले चाहिँ मैले चाहिँ सामूहिक निर्णय गरिनँ, मैले व्यक्तिगत रूपमा त्यो निर्णय गर्ने चाहिँ गल्ती भयो भनेर त्यसलाई प्राविधिकमा लगेर राखिदियो उहाँले। अनि मुखमा चाहिँ चुनाव, मनमा चाहिँ क्रान्ति भनेर चाहिँ जुन उहाँले भन्नुभयो त्यो पनि त गलत थियो। त्यो भन्नेको कारणले गर्दाखेरि चाहिँ नेपालको राजनीतिमा त ठुलो असर परेको छ नि। र उहाँले त्यत्रो गल्ती गरेको बदला चाहिँ अब उहाँलाई के गर्ने त? अहिले पार्टीले के गर्नुपर्छ भन्ने प्रस्ताव राख्नुभयो त उहाँले? त्यो चाहिँ केही पनि छैन। त्यसकारण त्यो प्राविधिक गल्तीको रूपमा उहाँले त्यसलाई जुन प्रस्तुत गर्नुभएको छ यसले एउटा भ्रम सिर्जना गर्ने कुरा मात्रै हो। उहाँ चाहिँ भित्रै दिलैदेखि त्यसलाई आत्मआलोचना गरेको भन्न चाहिँ मिल्ने जस्तो लागेन। गएको 1 वर्ष यता जुन किसिमबाट राजनीतिक विकासक्रम भएर आएको छ नेपालमा, नेकपा भनेर बन्या थियो त्यो अहिले फेरि छुट्टियो, नेकपा एमाले आफ्नो बाटो लाग्यो, माओवादी केन्द्र आफ्नो बाटो लाग्यो होइन। त्यो निकै तामझामका साथ एकता भएको त्यो टिक्न सकेन। त्यो एकता भएको आधार र अहिले टिक्न नसकेको हेर्दाखेरि तपाईँहरूको विश्लेषण चाहिँ के छ? अब हाम्रो विश्लेषण के हो भने उहाँहरू नटिकेको चाहिँ उहाँहरू पछि जब नेकपा बनाउनु भयो त्यहाँभित्र अन्तर्विरोध खडा भयो। अब त्यो सुरु पनि कहाँबाट भयो भन्ने पनि हामीलाई थाहा छ। र ओलीजी र प्रचण्डजीको बिचमा भित्री सम्झौता भएको रहेछ। प्रधानमन्त्री आदि समय उहाँले लिने, आदि अवधि चाहिँ अध्यक्षको सेयरिङ गर्ने भन्ने भएको रहेछ। जब चाहिँ आधा अवधि पुगेपछि प्रचण्डजीले अब त मेरो पालो आयो भन्नुभयो, त्यहीँबाट अन्तर्विरोध सुरु भयो। र त्यसमा जुन चाहिँ फुट भएर अलग अलग भएको त्यो उहाँहरू इच्छाले फुटेको पनि होइन। त्यो त अदालतले चाहिँ दुईतिर पारिदिएको हो नि त उहाँलाई। अदालतको निर्णयले चाहिँ माओवादी केन्द्र बनेको हो। त्यहाँ कुनै सैद्धान्तिक राजनीतिक वैचारिक अन्तर भएर छुट्टिएको पनि होइन। त्यो जुन स्थिति पैदा भएको हो, प्रचण्डजीहरूले त्यहाँबाट विद्रोह गरेर क्रान्तिकारी बनेर त्यो भएको होइन। उहाँहरू चाहिँ एमालेमा विलय हुनुभएको थियो, माओवाद छोडेर विलय हुनुभएको थियो। अहिले मैले यसो हेरेँ त्यहाँ ड्राफ्ट उहाँको डकुमेन्टमा, अहिले माओवाद फेरि राख्नु भएको छ। उहाँले माओवादलाई कस्तो ठान्नु भएको छ भने खल्तीमा राखेको पासपोर्ट भन्दा पनि बनाइदिनु भएको छ। यसो झिकेर देखाइदिनु पर्ने देखाइदिने, नभए भित्र हाल्ने जस्तो बनाउनु भएको छ माओवादलाई। त्यो पनि गलतै हो। किन यदि माओवाद थिएको हो भने त उहाँले अडान दिनुपर्थ्यो, चाहे एकता होस् नहोस्। माओवाद पनि छाडिदिनु भएको थियो एकता हुन्छ भनेर। अब अहिले फेरि भङ्ग भइसकेपछि अदालतले उहाँलाई छुट्याइदिएपछि किन छोड्ने भनेर माओवाद फेरि अहिले बोक्नु भएको थियो। अब यो कम्युनिस्ट पार्टीहरूमा खास गरी नौन्जेलसम्म चाहिँ एकता भन्ने भएपछि भोलिपल्टदेखि किचलो हुने पनि देखिएको छ धेरै पटक। अब फेरि कम्युनिस्ट एकता हुनुपर्छ भन्ने कुरा यो नेकपा फुटेपछिको भोलिपल्टदेखि पनि सुरु हुन थालिसकेको छ। तपाईँलाई चाहिँ के लाग्छ, नेकपा भनेर कुनै एउटा मजबुत कम्युनिस्ट केन्द्र बन्न सक्ने सम्भावना नेपालमा छ? अब एकता र फुटको विषयमा चाहिँ कुरा के हो भने हामीले पहिले पनि भनेका थियौँ यो जुन एकता उहाँहरूले बनाउनु भएको छ त्यो एकता टिक्दै नै भनेको थियौँ। त्यो धेरैले हामीलाई पूर्वाग्रही भनेर भन्यो। त्यो एकता गरेर चाहिँ उहाँहरूले चाहिँ सरकारै बनाइसक्नुभयो, सरकार पनि 2/3 बहुमतको बनिसक्दाखेरि पनि यो एकता टिक्दैन भन्ने तपाईँहरू कस्तो भन्थे। तर टिकेन नि त, किनभने त्यो वैचारिक सैद्धान्तिक आधारमा कार्यदिशा मिलेर गरिएको एकता थिएन। त्यो नितान्त अवसरवादी एकता भएको हुनाले त्यो नमिल्ने बित्तिकै फुटिहाल्ने स्थिति उहाँको पैदा भयो। त्यसकारण चाहिँ हामीले खोजेको के हो भने कम्युनिस्ट पार्टीको बिचको एकता त स्थायी हुनु पर्यो नि त, अलि लामो समय जानु पर्यो। त्यसको निम्ति के गर्नु पर्यो? विचार, राजनीति, त्यहाँबाट कार्यदिशा यो सबै मिलेर छलफल गरेर मिल्यो अब हाम्रो भनेर चाहिँ एकता गरियो भने त्यो टिकाउ हुन्छ। तर चाहिँ अब हामी ठुलो बन्नु पर्यो, अब चुनाव आइहाल्यो, हतार भयो, अब चुनाव जित्नुको निम्ति त हामीले चाहिँ एकता गरेपछि मात्रै सजिलो हुन्छ, लौ एकता गरिहाल्नु भन्दाखेरि चाहिँ त्यो एकता कस्तो हुन्छ भने नेकपाको एकता जस्तै हुन्छ। त्यो अन्त्यमा सीपीजी अचेल प्रचण्डजीसँग चाहिँ तपाईँहरूको कुराकानी हुन्छ कि हुँदैन, हुन्छ भने के विषयमा हुन्छ? प्रचण्डजीसँग हाम्रो खासै प्रत्यक्ष कुराकानी नभएको धेरै भइसक्यो। अब अस्ति चाहिँ शुभकामना दिन जाँदाखेरि मसँग चाहिँ त्यहाँ भेट भयो। उहाँले नै मैले त्यहाँ शुभकामना दिएर त्यो 3टा शर्त राखेर आइसकेपछि जब हाउसले त्यसलाई अनुमोदन गरे जस्तो भयो, त्यसपछि उहाँले हात बढाउनु गएर हामी हात पनि मिलायौँ। हाम्रो त्यति हात नमिलाएको पनि धेरै भइसकेको थियो। अब हेरौँ अब भविष्यमा के हुन्छ। हस्, नेपाल सन्दर्भमा भाग लिइदिनु भएकोमा नेकपा क्रान्तिकारी माओवादीका स्थायी समिति सदस्य सीपी गजुरेललाई धन्यवाद। मलाई पनि बिदा दिनुहोस्, नमस्कार। र नेपाल सन्दर्भ प्रस्तुत गर्दै थिए साथी सञ्जय ढकाल।
हवस् त यसका साथै BBC नेपाली सेवाको साँझ पख यहीँ सकिन्छ। अब हामी भोलि बिहान 7:15 बजे बिहानी पख लिएर आउनेछौँ। त्यस बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।